हाम्रो च्यानललाई सब्स्क्राइब गरी लेटेस्ट अपडेट पाउनको लागि बेल आइकनलाई क्लिक गर्न नभुल्नुहोला। नमस्कार, टेक्निक युट्युब च्यानलमा यहाँलाई हार्दिक स्वागत छ। साथीहरू, आज हाम्रो हातमा रहेको छ माइक्रो किबोर्ड के एकदमै सानो किबोर्ड रहेको छ। ब्लुटुथ टेक्नोलोजीबाट चाहिँ यसले चाहिँ काम गर्छ। सो हामीलाई डोङ्गलको चाहिँ कुनै पनि आवश्यकता हुँदैन र मल्टी डिभाइसमा चाहिँ कनेक्ट हुन्छ किनभने यो चाहिँ एउटा ब्लुटुथको चाहिँ हैन किबोर्ड हो के। स्पेशल चाहिँ यसमा चाहिँ माउस पनि आउँछ, तर चाहिँ मैले चाहिँ किबोर्डवाला मात्रै लिएर आएको। मलाई चाहिँ हल्का सानो लाग्यो, माउससँग आउनु चाहिँ हल्का चाहिँ ठुलो रहेको थियो। सो त्यसका चाहिँ आज हामीले चाहिँ अनबक्सिङ गर्नेछौँ र तपाईँलाई थाहा छ माइक्रो जुन छ हैन माइक्रो किबोर्डको एकदमै महत्त्व छ क्या। स्पेसली चाहिँ यदि तपाईँहरूसँग स्मार्ट टिभी छ भने चाहिँ तपाईँलाई थाहा नै होला कि कतिको गाह्रो हुन्छ। त हामीले चाहिँ हैन एउटा के भने रिमोटबाट चाहिँ हैन तपाईँले कुनै पनि चिजहरू सर्च गर्दा टाइप गर्दाखेरि हुन त भोइसले पनि गर्छ, तर पनि समटाइम्स हैन के भनेर खै। यसको साथसाथै तपाईँहरूसँग चाहिँ कुनै पनि कन्सोलहरू छ भने चाहिँ तपाईँले चाहिँ कन्ट्रोलरबाट चाहिँ टाइप गर्न चाहिँ एकदमै गाह्रो हुन्छ क्या। कुनै पनि चिजहरू हुन्छ, भिडियोज गर्नु, अरू पनि धेरै पनि कामहरू हुन्छ नि तपाईँलाई, त्यो चाहिँ गाह्रो हुन्छ भने त्यसको लागि चाहिँ मैले चाहिँ यो लिएर आएको। स्पेसल चाहिँ अब टिभी पनि स्मार्ट टिभी नि हो, चाहिँ मसँग जुन भएको चाहिँ कन्ट्रोलरले गर्दाखेरि कन्सोलको लागि पनि चाहिँ मैले चाहिँ यो लिएर आएको क्या। कलेज मैले कन्सोलमै अरू पनि कामहरू गर्छु क्या, फास्ट हुन्छ अनि छिटो हुन्छ। त्यसले गर्दाखेरि चाहिँ मैले चाहिँ यो लिएर आएको र एकदमै सस्तोमा चाहिँ मैले पाएको कारणले गर्दाखेरि पनि यो चाहिँ लिएर आएको छु। जुन चाहिँ आइकनको रहेको छ ब्लुटुथ किबोर्ड रहेको छ। बेस्ट पार्ट चाहिँ ब्याट्री पनि यसमै रहेको छ। सो ब्याट्रीलाई पनि हामीले चाहिँ चेन्ज गर्ने चाहिँ कुनै पनि आवश्यकता छैन। सो इनबिल्ट ब्याट्री रहेको छ, एकदमै राम्रो रहेको छ। ब्लुटुथ 4.0 को रहेको छ। यसैको हामीले चाहिँ अनबक्सिङ गर्नेछौँ। सो मेन के छ भने म तपाईँलाई माइक्रो एकदम सानो छ चिटिक्काको परेको। यसको साथसाथ चाहिँ यसको चाहिँ जुन टेक्नोलोजी रहेको छ ब्लुटुथ टेक्नोलोजी छ र मल्टी डिभाइसबाट चाहिँ कनेक्ट गर्छ। द्याट्स अ ग्रेट पार्ट। सो हेरौँ म तपाईँहरूले पनि यो किबोर्डलाई परचेस गर्नु भने चाहिँ यो भित्र हामीले के पाउँछौँ र हेर्दाखेरि चाहिँ कस्तो रहेछ भन्ने बारेमा। आर यु एक्साइटेड? सो लेट्स गेट स्टार्टेड। र साथीहरू, यसको बक्स चाहिँ यस्तो खालको छ। हेर्नुहोस्, एकदमै सानो बक्स छ क्या हेर्दाखेरि पनि, र सम्पूर्ण इन्फर्मेसनहरू चाहिँ तपाईँले यहीँ देखिसक्नुभयो होला। जुन चाहिँ 4.0 को चाहिँ ब्लुटुथ सपोर्ट गर्छ र मल्टी डिभाइस सपोर्ट गर्छ होइन। यसमा चाहिँ हामीले चार्ज पनि गर्न सक्छौँ सजिलो तरिकाले। चाहिँ इनबिल्ड होइन, यसमा चाहिँ ब्याट्री पनि रहेको छ। त्यो चाहिँ एकदम राम्रो लाग्यो र चाहिँ ब्रान्ड गरेर तपाईँले देख्नुभएको छ। साइडमा पनि उसले चाहिँ आफ्नै होइन एडभर्टाइजमेन्टहरू गरेको छ। यो चाहिँ दुईवटा कलरमा आउँछ एक्चुअली चाहिँ, एउटा व्हाइट र चाहिँ ब्ल्याकमा हुन्छ। मैले चाहिँ ब्ल्याकमा लिएर आएको, व्हाइटमा ब्ल्याकमा चाहिँ मलाई मन परेर। सो पछिबाट हामीले हेर्ने भने पनि सेम हो। यहाँ चाहिँ तपाईँले देखाएको छ, यसमा चाहिँ व्हाइटमा देखाएको छ भनेपछि यतापट्टि चाहिँ ब्ल्याकमा छ र मैले चाहिँ ब्ल्याक नै लिएर आएको। साइडमा पनि केही पनि छैन। अब यसलाई हामी चाहिँ ओपन गरौँ होइन, ओपन गरेर हेरौँ यो भित्र चाहिँ अब के छ कस्तो छ। डेफिनेटली किबोर्ड हो, तपाईँले नि किबोर्डै पाउनुहुन्छ, तर चाहिँ एकदमै राम्रो किबोर्ड छ क्या। पर्सनली पनि मलाई एकदमै मन परेको छ कि यदि तपाईँसँग कुनै स्मार्ट टिभीहरू छ, त्यसमा अरू डिभाइसहरू छ जहाँ चाहिँ किबोर्ड सपोर्ट गर्छ। मोबाइलमा पनि एकदमै राम्रो तरिकाले तपाईँले चाहिँ टाइपिङहरू गर्न सक्नुहुन्छ क्या। सो वान अफ द बेस्ट म किबोर्ड चाहिँ म भन्न चाहन्छु। र चाहिँ माइक्रो किबोर्ड हो, एकदमै सानो चाहिँ किबोर्ड रहेको छ। अब हामी चाहिँ यसलाई चाहिँ खोल्न गइरहेका छौँ होइन। म चाहिँ यसको चाहिँ यो त खोल्नु पऱ्यो नि। ल साथै अब हामी त्यसलाई खोलामा खोलेर तपाईँले देख्नुभएको छ। यो चाहिँ कुराहरू चाहिँ हामी चाहिँ पाउँछौँ। यो चाहिँ अब युजर म्यानुअल तपाईँले देख्नुभएको छ, कसै पनि पर्दैन र नदिए पनि हुन्न होइन। टर्म्स एन्ड कन्डिसन हुन्छ, कपी पेस्ट गर्ने यताउता कसरी किबोर्डहरू युज गर्ने। स्पेसल चाहिँ नगर्दा सर्टकट कीहरूको हुन्छ, फङ्सन कीहरूको बारेमा चाहिँ इन डिटेल पनि यहाँ रहेको छ। जो चाहिँ यो चाहिँ राम्रो छ फङ्सन की युज गर्ने मान्छेलाई। सो साथमा चाहिँ एउटा चाहिँ अब एबिसिडी छ अनि वारेन्टी छ। बाइ द वे यसको पनि वारेन्टी चाहिँ 2 इयरको छ है। यो चाहिँ एकदम मलाई मन पऱ्यो कि आज फुच्चेको पनि वारेन्टी चाहिँ 2 इयरको दिएको छ। र यसको हुनेको चाहिँ इन्फर्मेसनहरू भयो। सो किबोर्ड हेर्दाखेरि यस्तो खालको रहेको छ। यसमा हामीले चाहिँ होइन युएसबी टाइप सी त डेफिनेटली हामी देख्दैनौँ। सो होइन जुन प्राइसले हामीले चाहिँ लिएर आएका छौँ। सो यसमा चाहिँ हामीले चाहिँ माइक्रो युएसबीको एउटा केबल देख्छौँ, जसको मतलबले गर्दाखेरि चाहिँ हामीले चाहिँ आफ्नो यो किबोर्डलाई चाहिँ चार्ज गर्न सक्छौँ। र किबोर्ड चाहिँ यस्तो खालको रहेको छ, एकदमै सानो छ हेर्नुहोस्, अनि एकदमै लाइट पनि छ कि। म यसलाई चाहिँ ओपन गर्छु पहिला होइन, त्यसपछि हामीले हेरौँला क्या। एकदमै लाइट छ यो किबोर्ड चाहिँ, अनि मलाई पनि पर्सनल पनि एकदमै मन परेको, अनि मलाई चाहिएको पनि थियो क्या। अब यसलाई ओपन गरौँ। ओपन गरेपछि त्यसले देख्नुहुन्छ कति सानो छ, एकदमै लाइट किबोर्डलाई हेर्नुहोस्, एकदमै पातलो छ। तपाईँले यहाँ देख्न सक्नुहुन्छ। यसको एजहरू तपाईँले हेर्नु थाहा पाउनुहुन्छ। पछाडिपट्टि हामीले चाहिँ यस्तो खालको सिल्भर देख्छौँ, सिल्भर टाइपको छ, सिल्भरै हो न। यो चाहिँ एकदमै राम्रो देखिरहेको छ, एकदमै लाइट छ, पातलो छ, एकदमै हल्लुङ्गो छ। यसलाई हेर्नुहोस् कति सानो छ किबोर्ड, तपाईँले यहाँ देख्न सक्नुभएको छ। यहाँ चाहिँ आफ्नो उनीहरूले ब्रान्डिङ गरिरहेको छ भनेपछि तपाईँले यहाँ देख्नुहुनेछ कि अन अफ गरेको छ र कनेक्टेड रहेको छ न अन अफ गर्नको लागि। र चाहिँ जुन चाहिँ ब्लुटुथ अनि क्याप लक अन दिस एन्ड द्याट भन्ने कुराहरू छ भनेपछि साइडमा चाहिँ हामीले चाहिँ युएसबी पोर्ट देख्नुपर्छ। यहाँ चाहिँ तपाईँले देख्नुभएको छ युएसबी टाइप होइन, माइक्रो युएसबी टाइप पोर्ट रहेको छ, जहाँबाट चाहिँ हामीले सजिलो तरिकाले चाहिँ यसलाई चाहिँ चार्ज पनि गर्न सक्नुहुन्छ। ब्याट्री किन्नेको पनि तपाईँलाई टेन्सनै भएन कि होइन। वायरलेसमा चाहिँ ब्याट्रीको एकदम प्रब्लमहरू हुन्छ नि प्रायः त होइन। यसमा चाहिँ ब्याट्री किन्ने पनि एकदम सानो छ। इभन त हामी टेलिङ यु कि तपाईँ सजिलो तरिकाले गेम खेल्न सक्नुहुन्छ कि कन्ट्रोलरको टाइम हेर्नुलाई। तपाईँको ठ्याक्कै यहाँ यसरी नै सम्झ्नु भयो भने चाहिँ WDE लाई हेर्नु है,
मजाले चाहिँ तपाईँले चाहिँ गेम पनि खेल्न सक्नुहुन्छ कि यसबाट चाहिँ। सो इट्स अ ग्रेट होइन। आई थिङ्क सो के पब्जीको लागि पनि एकदमै राम्रो तरिकाले चाहिँ यसले चाहिँ सपोर्ट गर्छ। मैले चाहिँ स्पेसली लिएको भनेको चाहिँ स्मार्ट टिभीको लागि र चाहिँ कन्सोलको चाहिँ लिएर आएको। सो आजको अनबक्सिङ यही हो साथीहरू, यस्तै राम्रै रहेको छ। यदि हामीले प्राइसकै कुरा गर्ने हुन्छ नेपाली बजारमा चाहिँ मैले हेर्दाखेरि चाहिँ मैले त्यस्तो देखेन होइन, योभन्दा अलिक ठुलो चाहिँ देखेँ, सो माइक्रो चाहिँ देखेन। प्रकृति हामीले कुरा गर्ने हुन्छ तपाईँहरूले चाहिँ यस्तो खालको चाहिँ एउटा माइक्रो युजबल चाहिँ देख्नुभयो होइन, जसमा चाहिँ हामी चाहिँ ब्याट्री पनि पाउँछौँ, सम्पूर्ण कुराहरू छ र चाहिँ मल्टी डिभाइसहरूलाई कनेक्ट गर्छ भनेपछि यसको प्राइस चाहिँ नेपालीको यदि हामीले कुरा गर्ने हो भने तपाईँले चाहिँ 1500 रुपियाँ जति चाहिँ हाल्न चाहिँ हुन्छ है। जुन चाहिँ अब राउन्ड फिगरको कुरा गर्ने हो भने चाहिँ यसको प्राइस चाहिँ अलमोस्ट चाहिँ 1000 रुपियाँमा चलोमा मैले किनेको हो न, एज अफरमा थियो तर पनि नेपाली 1000 रुपियाँमा चाहिँ यो चाहिँ म चाहिँ एकदमै राम्रो भन्छु कि 1000 रुपियाँको किबोर्ड चाहिँ वान अफ द बेस्ट किबोर्ड हो। हुन चाहिँ यो चाहिँ अफरमा थियो 50% भए तापनि नेपाल चाहिँ 1500सम्म चाहिँ तपाईँले पाउनुहुन्छ, किन्न चाहिँ हुन्छ। अब यसको एक्सपिरियन्सहरूको बारेमा त म तपाईँलाई चाहिँ पछि भन्ने छु कि यसको एक्सपिरियन्स मलाई के भयो, कस्तो लाग्यो होइन, हेर्दाखेरि कस्तो छ। अब किबोर्डको यदि हामीले कुरा गर्ने भने चाहिँ राम्रै छ क्या, यस्तो नराम्रो हामीले भन्न मिल्दैन, एकदम राम्रो छ, लाइट छ, मतलब कि आई लभ इट होइन, आई पर्सनली लभ इट। तपाईँहरूलाई चाहिँ के कस्तो लाग्यो होइन हाम्रो कमेन्ट सेक्सनमा चाहिँ कमेन्ट गर्नु होला। चाहिँ माइक्रो किबोर्डको अनबक्सिङ र यो चाहिँ माइक्रो किबोर्ड कस्तो लाग्यो तपाईँहरूले चाहिँ होइन डेफिनेटली हाम्रोको चाहिँ कमेन्ट सेक्सनमा चाहिँ कमेन्ट चाहिँ अवश्य गर्नु होला। र साथीहरू मलाई आशा छ तपाईँहरूलाई चाहिँ होइन यो अनबक्सिङ चाहिँ मन पर्यो होला। पर्सनली पनि मलाई किबोर्ड पनि मन पर्यो होइन, स्पेसल चाहिँ किन्छु भनेर चाहिँ गएको होइन, चाहिएको थियो घुम्दै जाँदाखेरि चाहिँ एकदमै राम्रो लाग्यो क्या, पातलो खालको, अनि चाहिँ ब्लुटुथको सपोर्ट, ब्याट्री पनि यहीँ भएको, एकदमै राम्रो लाग्यो क्या। अनि चाहिँ एसपर कम्पनीले के भन्छ एकचोटि चाहिँ हामीले त्यसलाई फुल चार्ज गऱ्यौँ भने चाहिँ होइन 15-20 दिनसम्म चाहिँ चल्छ भनिरहेको छ। भने मलाई पनि लाग्छ 15-20 दिन त मजाले चल्छ होइन, किबोर्ड हो खासै के नि गर्ने हो, 1 महिना चाहिँ चल्छ जस्तो त मलाई पनि लागिरहेको छ। यसको एक्सपिरियन्स त म पछि गर्नेछु। यदि हामीले यसको जुन चाहिँ यसको फिनिसिङको कुरा गर्ने भने पनि एकदमै राम्रो छ। तपाईँले देख्नुभएको छ एन्टी फिङ्गर प्रिन्टहरू यहाँ रहेको छ होइन, लुक्सहरू डिजाइनहरू पनि एकदमै राम्रो छ। त्यस्तो मात्र होइन कि यस्तो पातलो छ होइन, मतलब कि अब आइकन यस्तो खालको ब्रान्ड हो भनेर पनि हामीले चाहिँ भन्न मिल्दैन कि, यो पनि एकदमै राम्रो ब्रान्डेड हो। सो आजको चाहिँ अनबक्सिङ यही हो साथीहरू। तपाईँलाई चाहिँ के कस्तो लाग्यो हाम्रो कमेन्ट सेक्सनमा चाहिँ अवश्य चाहिँ कमेन्ट गर्नु होला। र साथीहरू आजलाई यति नै, अर्को भिडियो त हाम्रो भेट हुनेछ। तबसम्मको लागि बाइ बाइ, टेक केयर, हेभ अ ग्रेट एन्ड फन टाइम।